म चाहिँ 50 मिनेट गर्छु के गर्नु त्यो गर्नु हैन रेकर्ड गर्नु लागि छोरी माला उस हाल्दिनु नि तो टिल्टीले उठ्यो त्यो ल्याउनु न मखमली मलाई लगाइदिनु न नि मखमली लगाइदिनु रे भाइ यो ठुलो लाउँदैन ए सबै लाउँछु म लगाइदिनु भयो हैन भयो दुईटा लगाइदिउँ न माला कस्तो भन्छ नराम्रो भयो क्या हो ठिकै छ टिकटिक त धेरै रहन्छ थोरै भए भइगयो नि त झन् 3 जना लगाएर झन् पर्फेक्ट हुनुपर्ने बिगार्नु भयो क्या हो छैन राम्रो छ यहाँ त मोबाइलहरू त एकचोटि बिजहरू लगाइदिन्छ छैन ठिकै छ ठिकै छ अघि लगाइसकेको मैले भदिएर दल्नु भयो कति दुईटा माला अनलाइन जिरो त मखमली के हो अब अरू के गर्नु पर्यो अब के गर्नु पर्यो अब यो के टिका लगाइदिउँ यसै एउटा यसरी खानु भाइको भाग्या यो अङ्कलको होला कि जबरजस्ती खुवाउनु भाइको यो होइन धेरै हो क्या मेरो त उसले चम्चीले खाएको हो उसमा सिधै जुटो हालेको छैन आफै खानु होला डक्टरले त दिदीले चम्चाले खुवाइदिएको थियो नि त यो मेरो हो यहाँ अङ्कलको यहीँ राखिदिनु पर्यो भाइलाई देखाउनु होला होइन अहिले त्यसो देखाउनु यसो गरौँ खै मेरो आयो फोटो आउनु यहाँ पक्रिनु खिचिदिनु र पर्दैन उता हेर्दै त भेटाउँछु उयो क्या भिडियो पनि राखिदिनु पर्छ क्या त्यही राखिन्छ ल भाइले बोलेको छैन सय पत्रिका भयो खोइ टिका उयो भाइ भिडियो अहिले तैँले गरेछ नि यहाँ गरेछ अघि पनि गरेछ गर्नु नै हुन्छ यस्तोको लागि हो खुद्रा चाहियो कि मलाई खुद्रै चाहियो पक्नु पैसा पैसा दिइ भनेर बिर्सिन्छ कि अनि टिका लगाइदिएन टिका पैसा दिइहाल्छस् टिका पनि लगाइदिनु पऱ्यो आउनु न टिका पैसा साट्न टिका पर्दैन रहेछ यहाँ दाजु लगाइदिएको छ त केही भक्दैन रातो अलिक के लगाइदिनु भएको त्यो हो त्यो एक एउटा लगाइदियो पानी सबै लाउनु पर्दैन हौ होइन म अलि भाइ राम्रो लगाइदिन्छ अरे नि हजुर लाउन पाख्नु त लाउनु हुँदैन हातले यसो गरेर बिग्रेको रहेछ कि यसो गर्न यसो गर्न अलि मिलाइदिनु त्यो पहेँलो एक एकवटा ट्याक्टर दाजु टोपी अलिकति सार्नै टिका झर्छ टाँसो कस्तो राम्रो होइन दाला त भइरहेछ कि माथुल दाजुको चाहिँ अलिक तल झर्दो टाउकै सुइदिनु टाउकै सानो छ क्या झर्दैन यो तपाईँलाई दाजुलाई ठिक्क भइरहेछ अर्को सिन्का खोइ गर्दैन लगाइदिनु भाइ यता उम्लाले लगाइदिएन पहिले पहिले हातले लाउँदा हुन्थ्यो त्यो त्यही पनि त यहाँ हाम्रो कुकुरको अलिक बिग्रेको रहेछ क्या कति वर्षमा है दाजु कति वर्ष भयो त्यतिकै भेट नभएको कोही पूर्वमा आउने कोही पश्चिममा जाने तपाईँको भयो उता उता लगाइदिनु मलाई कस्तो आउने हो अब कता अङ्कलले अङ्कलले खोजिदिनु भयो अलिक माथि लगाइदिनु सेतो सेतो अलिक माथि लगाइदियो यहाँनिर लाउँदा हुन्छ कि के अरे महिलालाई चाहिँ ठाडो लाउन नमिल्ने रहेछ है गोलो लगाइदिनु ए लाउँछन् लाउन त मिल्छ कि त्यही पनि किन दाजु भाइले लगाइदिएको छ लामो हामी लाउनु त मिल्यो नि ठाडो किन लाउनु भनेर कि अब चाहिँ यो धेर भएछ नि यो पुगेको छैन हाँस्नु न एकपल्ट यति वर्षमा भेट भयो गोलो चाहिँ भएन भयो तपाईँको ल भयो मलाई लगाइदिनु तपाईँको चाहिँ रातो मात्रै पहेँलो मात्रै हौ पहिलो यो थप्नु पर्ने रहेछ कि थप्दिनँ तर पहिला यो सेतो लान सेतो टपक्क पारा यहाँनिर कता मिलाएको नि है अनि त्यहीँ लगाइदिएर तल्लामा लगाइदिएन यहाँ यहाँनिर ठिक छ कि अब त्यहाँ दुईवटा लाउँदाखेरि ठिक कान्छा अङ्कलको साटो म आएँ भन्दै लगाइदिएन पहिलो छ लगाइदिएन सबै लगाइदिए त्यो नला भाइ हुन्छ लाउन खै यो देखिन कि यता लु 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 होइन अलि यता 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 कस्तो आँखामा घाम पर्यो कि तपाईँले त्यो ठिक पार्नु नि
पोलिटिक कसेर लाउँछु ल म ठिकै रहेछ त अँध्यारो देखेर होला हौ अघि है त्यहाँ देखिने कि यो लाउँदा हुँदो रहेछ अहिले यो चिसो खाइहाल्ने र दाइ खाने खान दिनु न अनि खानेलाई भयो अब चाहिँ राम्रो यो भयो लगाइदिस् लगाइदिएको छ अझै लगाइदिन्छु भने लगाइदिन्छु के छ भने होइन दाजु यो राख्दा हुन्छ होइन के खुद्रा बनाउनु पर्ने छ डाँडाको बाटो ठिकै उ गर्नु अब कता कता के छ कति 1000को 1000को 500 500 को छ भने दिन्छ यहाँ एउटा 500 को छ अब तँलाई पनि राख्नु पर्छ टाढा पाउनु पर्ने यसो गर्न यो साट दिनु न त्यही त यो 500 को 500 फाल्दैन भइगयो नि अनि यसो गर्न उ गर्न तँलाई राख्नु पर्दैन भाइ तँलाई उता जाने खर्च राख्न भनेको काट्न त 100 रुपैयाँ दिनु घाटा हुन्छ होला नि त यसो गर्न खै त मलाई अझै 500 दिए त यो 400 भयो होइन पक्कै त एकछिन अन्त टाढाको बाटो के हुन्छ कसो हुन्छ खर्च फेरि तुरुन्तै अब दिनु नि अप्ठ्यारो हुन्छ होइन अनि उही त हो त अनि उही भयो 500 हो होइन पक्न अझै मैले भन्नु खोजेको ए खुजरा पैसा अरू ऊ छैन के अरे मैले भनेको त्यही छ त्यहाँ 100 को नोट छैन 500 मात्रै छ उता जाने खर्च मिलाएर राख अनि के भन्न खोजेको नि दाजुले मलाई 1500 दिए एउटा 1000 एउटा 500 त्यही त त्यहाँ 1500 नै भयो नि त तेरो त पैसा होइन मैले 500 दिएँ नि त भाइ होइन 1500 उल्टो दाजु 15 उल्टो भाइसँग 500 थियो तपाईँले 1000 को साट्नु भएको 1000 को साटेको मैले 500 पैसा साटेको मात्रै छ कि जतिको तति नै छ कि भइगयो नि त अनि यसो गर्न यो तीनटा छन् 500 दालले भनेको चाहिँ बुझियो होइन दुधी साइका दारले दिए न त्यहाँ तँलाई खर्च राखेर दुधी सायका दरले दिए भन्नुहुन्छ नि दाजु 200 पुगेन नि त अनि अझै चाहियो नि त यहाँ 200 त अझै अझै 200 चाहियो होइन उसँग यहाँ खुद्राको तँलाई उहाँ जाने भाडा राख भन्न खोजेको त्यो एउटा 500 दिनु न त अनि यहाँ ठ्याक्कै मिल्छ कि एउटा 500 दिनु त 500 दिने भनेको एउटा 500 दिनु हुन्छ कि ए ल ल यहाँ मलाई 500 रुपियाँ बच्यो कि यति भएपछि अब 100 खोइ बुलाई दिने 100 200 300 400 500 एउटा तपाईँलाई एउटा त तँलाई राखिस् त अनि यहाँ छ अनि उब्रिन्छ एउटा मलाई उब्रिनु रहेछ यतिमा पुगिरहेको उता गयो नि त फेरि दिनुलाई कसलाई उता कता 500 मा आएको अङ्कललाई अनि म फिर्ता दिनु भने दिन्छु होइन अङ्कलबाट लैजान पैसा त्यो भयो त होइन खोजेर बनाउनु क्या तपाईँले अनि त्यति नै हो त पैसा 500 बुवालाई दिएँ नि त मैले बुवालाई बुढीलाई टाढा बाटो छ अनि तल चाहिँ के दिन्छ दिदीलाई तल यही पैसा दिन्छु यही 500 बाइकमा जान्छु अनि गाडी भाडा त लाग्दैन नि त गाडी भाडा नलागे त बाटोमा के गर्छ नि त अनि खानेको यसो खुवाइदियो भाइलाई दही खुवाइदिएको खै हामी भाइलाई खुवाएको नि यसो गर्नुपर्छ खै बस्नु न उता पलेटी कसेर फोटा भनेको पलेटी कसेर खुवाउँथेको यसो छुनु त हो नि खै दामी खोइ त फोटो मेरो होइन यहाँ फोटा खिचाइदिनु अरे वहीँ छ ए म आइरहेको थिएँ तपाईँ आउनु भयो म मटी भएर आइनछु स्याउ दिँदै गरेको